यहाँ तपाईँहरूको हाम्रो बिचमा हुनुहुन्छ मालविका सुब्बाज्यू, उहाँले पनि भित्र यस्तै सोचिरहनु भएको होला, 16 वर्ष अगाडि उहाँहरूले स्टेजमा दिएको पर्फर्मेन्स भन्दा अहिले गाउँमा बसेका, झुपडीमा बसेका यी हाम्रा थारू समुदायका यी थारूनी बहिनीहरू, यी नातिनीहरू, छोरीहरू, बहिनीहरू जो छन् तिनीहरू वास्तवमा उनीहरूको पर्फर्मेन्स मलाई लाग्छ भारतीय सिनेमामा हामीले हेरिरहेको ऐश्वर्य राय र सोनाली तिमीले दिएको भनेर राम्रो छ। त्यस कारणले हामीले केमा गर्व गर्नुपर्छ भने मालविकाजीहरूले हिजो 16 वर्ष अगाडि ड्युटी कन्टेस्टमा भाग लिइरहँदा सायद फेसबुक सुरु भएको थियो त्यतिखेर मलाई थाहा छैन, तर उहाँहरूले कयौँ नेगेटिभ कुराहरूको सामना गर्नु पऱ्यो होला, कयौँ सङ्घर्षको उहाँहरूले चाहिँ त्यो बाधा व्यवधानहरू चाहिँ समाधान गर्नु पर्दा, किनभने समाजको सोच त्यो लेभलमा विकास भइसकेको थिएन। तर म धन्यवाद दिन चाहन्छु मालविकाजीहरूलाई, उहाँहरूको जमाना उहाँहरूको टाइममा उहाँहरूले आग गर्नुभएको हुँदा, उहाँहरूले पहल गर्नुभएको हुँदाखेरि 100,000 संख्यामा अब नेपालका गाउँ गाउँमा 100,000 संख्यामा अब मालविका नयाँ मालविकाहरूले जन्म लिएका छन्, नयाँ विश्व सुन्दरीहरूले जन्म लिएका छन्, नयाँ थारू सुन्दरीहरूले जन्म लिएका छन्। र मलाई आशा छ आगामी वर्ष, अघि मैले यहाँ हाम्रो आयोजक भाइले पनि मैले कानमा खुसुक्क भनिसकेँ, उहाँले पनि हुन्छ भनिसक्नुभयो, यो अहिले हामीले पूर्वाञ्चल स्तरीय मात्रै यो कार्यक्रम यो प्रतिस्पर्धात्मक कार्यक्रम राख्यौँ, किनभने यो सोच्नु जस्तो सजिलो छैन, यो गर्नलाई धेरै गाह्रो छ, उहाँहरूलाई पनि गाउँ गाउँमा गएर कार्यक्रम गर्नलाई, र हामीले एउटा सहमति एउटा अन्डरस्ट्यान्डिङ विकास गरेका छौँ कि आगामी वर्ष मेचीदेखि महाकालीसम्मका सबै थारूहरूलाई इन्भल्भ गराएर पुरस्कारको रकम पनि योभन्दा ठुलो बनाएर आकर्षक बनाएर अझै 3-4 मालविकाजीहरूका चाहिँ नेपाल सुन्दरीहरू सहित जजहरू बोलाएर यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्ने उद्देश्यका साथ यो कार्यक्रम गर्नको निम्ति मलाई सबैभन्दा पहिला इन्करेज गर्ने हाम्रो पार्वती बहिनी र सुची म्याडमलाई हृदयको अन्तस्करणमा धन्यवाद दिँदै फेरि तपाईँको बिचमा आउनु पाइयोस् भन्दै अहिलेतिर चाहन्छु। हस्त चाहिँ डाक्टर सुनिल शर्माको घोषणापट्टि म समर्थन दिँदै तपाईँ सम्पूर्ण थारू कला केन्द्रका सभापति अध्यक्ष लगायत थारू कल्याणकारी तथा थारू कला केन्द्रका सम्पूर्ण परिवारलाई म हृदयदेखि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु र मेचीदेखि महाकालीसम्म देशकै थारू बिचको मिस्टर एन्ड मिस प्रतियोगिता गराउने तपाईँहरूको अठोट आजै लिनुहोस् र आउने वर्षमा यही ठाउँमा विराटनगरमा नभए सुनिल डाक्टर सुनिलको जुन घोषणा छ विराटनगरमै आयोजना गरेर मिस थारू नेपालको मिस थारू र मिस्टर थारूको चयन गर्ने उद्देश्यले थारू कला केन्द्रले आयोजना गरोस् तर्फबाट काममा र हरेक प्रकारको सहयोग उपलब्ध गराउने प्रकारले म पनि डाक्टर सिंह शर्माको घोषणा सँगसँगै समर्थन गर्न चाहन्छु। एकै ठाउँमा दिसा पिसाब भएको अवस्थामा कानेपोखर स्थित चिस्याङ खोलाको पुल नजिक भेटिएका हुँदै विराटनगरको नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले (tos)